आदरणीय साथीहरू नमस्ते, यहाँहरू सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आज पनि साथीहरूको हजुरहरूको निम्ति भनेर मैले एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। यहाँहरू सम्पूर्ण साथीहरूलाई सदा जस्तै आज पनि मैले एउटा टेक्निकल टिप्स लिएर उपस्थित भएको छु। आजको विषयवस्तु पनि एकदमै महत्त्वपूर्ण रहेको छ साथीहरू। तपाईँहरू कतिपय साथीहरूलाई थाहा नहुनसक्छ, यदि थाहा छैन भने तपाईँलाई अझ यो धेरै उपयोगिता हुनसक्छ। त साथीहरू, आज पनि मैले यहाँलाई एउटा यस्तो एपको बारेमा जानकारी लिएर आएको छु है। मेरो एप रहेको छ, एउटा यस्तो एप रहेको छ है, जुन एपको मद्दतबाट चाहिँ तपाईँले तिनवटा काम गर्न सक्नुहुनेछ, त्यो पनि एकदमै महत्त्वपूर्ण। त्यो के हो त, म तपाईँलाई कति पनि ढिला नगरी तपाईँलाई म त्यसको बारेमा भन्न चाहन्छु। तपाईँलाई यदि अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले मेरो च्यानलमा गएर तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै विभिन्न टिप्सहरू, विभिन्न टेक्निकल भिडियोहरू हेर्नलाई मेरो च्यानललाई एक सब्सक्राइब गरिदिनुहोला। यही अनुरोध साथसाथै आजको विषयवस्तुतर्फै म लाग्न चाहन्छु। आजको विषयवस्तु के रहेको छ भन्दाखेरि, आज म यस्तो एउटा एप भन्दा नि मल्टी एपको बारेमा कुरा गर्दैछु, जुन एपबाट तपाईँले तिनवटा काम गर्न सक्नुहुनेछ, त्यो पनि एकदमै महत्त्वपूर्ण काम। त्यो के हो त भन्दाखेरि, एक नम्बरमा के रहेको छ भन्दाखेरि, स्क्रिन रेकर्ड गर्न सकिन्छ यो एपबाट। दोस्रो नम्बर, भिडियो अडिट गर्न सकिन्छ। र तेस्रो नम्बर, लाइभ गर्न सकिन्छ। त साथीहरू, कति पनि ढिला गरी यही एप हो, यो युडी एप हो, युडी रेकर्डर हो है। यो युडी रेकर्डर एप प्रायः तपाईँ हामीले यसलाई स्क्रिन रेकर्ड गर्न र लाइभ गर्न युज गर्छौँ। र यसको एउटा पनि फिचर रहेको छ, यसबाट हामीले भिडियो पनि सजिलै एडिट गर्न सकिन्छ, त्यो पनि बिना वाटरमार्क। यो एकदमै राम्रो एप रहेको छ साथीहरू। मैले पनि यसलाई धेरै युज गर्छु। अहिले पनि मैले यही युडी रेकर्ड मार्फत मेरो डिस्प्लेलाई क्याप्चर गरिरहेको छु, म तपाईँ स्क्रिन रेकर्ड गरिरहेको छु। आउनुहोस् है त, म तिनवटा कुरा तपाईँलाई सर्टकटमा एकदमै सजिलो सरल भाषामा सिकाउने प्रयास गर्नेछु। सर्वप्रथम साथीहरू, यसलाई म ओपन गर्न चाहन्छु है। यो युडी रेकर्ड हो, यसलाई फ्रीमा तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। यो एकदमै राम्रो एप रहेको छ है। यति गरिसकेपछि यहाँ तपाईँले देख्दै हुनुहुन्छ, यहाँ तल मेरो भिडियो रेकर्ड भइरहेको छ है। मैले अहिले किनभने यसलाई नै मैले युज गरिरहेको छु। तपाईँ फर्स्टमा जानुहोस् माथि है, सेटिङमा जानुहोस्। यो सेटिङ जस्तै देखाएको छ, सेटिङ नै छैन, सेटिङको आइकन छ। यसमा गइसकेपछि त्योभन्दा यतापट्टि सेटिङको आइकन रहेको छ। सेटिङमा गएपछि तपाईँले स्क्रिन रेकर्ड गर्नको लागि यहाँ भिडियो रेजुलेसन भनेको छ है। भिडियो रेजुलेसनमा चाहिँ तपाईँले यहाँनिर विभिन्न अप्सन देख्नुहुनेछ। यसमा तपाईँले 1080p गर्नुभयो एकदमै बेस्ट हुन्छ, 720p गर्नुभयो भने यो पनि राम्रै हुन्छ, तर मैले अहिले 1000 बेसी गरेको छु। यसमा गर्नुहोला तपाईँले, यो सेटिङ गर्नुभयो भने एकदमै राम्रो छ हुन्छ। भिडियो क्वालिटी यसमा तपाईँले अटो रिकमेन्डेड राख्नुहोला, FPS यसमा राख्नुहोला, भिडियो ओरिएन्टेसन यसमा अटो राख्नुहोला, यसरी अटो रेकर्ड अन राख्नुहोला होइन, यसरी गर्नु हुनेछ। तपाईँले यहाँ सेटिङ गर्नुहुनेछ, विभिन्न तपाईँले आफै हेर्दै प्रयोग गर्न सक्नुहुनेछ। यसमा तपाईँले यहाँ तल के रहेको छ भन्दाखेरि, यहाँ तल रहेको छ तपाईँको क्यामेरालाई पनि तपाईँले अन राख्न सक्नुहुनेछ होइन, तर मैले अहिले यहाँ क्यामेरा अन गर्न चाहिनँ। यो त भयो स्क्रिन रेकर्डको बारे, यो तपाईँलाई धेरैलाई थाहा पनि हुनसक्छ है। अब म तपाईँलाई दोस्रो नम्बरमा जान चाहन्छु। यो सेटिङ जस्तोको आइकन छ है, यसमा जान्छु म। यसमा तपाईँले यति धेरै फिचर छ, यो भिडियो एकदमै राम्रो छ यो एप है। यसलाई यसबाट तपाईँले म तपाईँलाई भिडियो एडिट होइन, भिडियो एडिटलाई एडिट गर्न सक्नुहुनेछ, त्यो पनि बिना वाटरमार्क। भिडियो म्यारिज भिडियो भनेको छ दोस्रो नम्बरमा होइन, यो म्यारिज भिडियो भनेको तपाईँले भिडियो जोड्ने है, भिडियो दुईवटा भिडियोलाई जोड्ने यो काम गर्न सक्नुहुनेछ। भिडियो टु गिफ होइन, अब सानो सानो छोटो छोटो भिडियो गिफ बनाउन सक्नुहुनेछ। त्यसपछि वाइफाई ट्रान्सफर भनेको छ, यो एकदमै राम्रो रहेको छ, यो पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ, वाइफाई ट्रान्सफर गर्न सक्नुहुनेछ। त्यस्तै गरेर पाँचौँ नम्बरमा रहेको छ एडिट इमेज है, इमेजलाई तपाईँले एडिट गर्न सक्नुहुनेछ,
त्यसपछि छैटौँ नम्बरमा रहेको छ स्विच इमेज है, इमेजको यो इमेज सम्बन्धी तपाईँले धेरै काम गर्न सक्नुहुनेछ। त्यसपछि यता वर्डतिर म जान चाहन्छु अहिलेलाई होइन, लाइभ लाइभ छ है, तपाईँले लाइभ पनि गर्न सक्नुहुनेछ तपाईँको फेसबुकमा होइन, तपाईँको पेजमा चाहिँ तपाईँको डिस्प्लेलाई चाहिँ होइन प्रत्यक्ष लाइभ गर्न सक्नुहुनेछ तपाईँको फेसबुक मार्फत है। यो पनि एकदम राम्रो रहेको छ। त साथीहरू म अहिलेलाई चाहिँ तपाईँलाई भिडियो एडिट कसरी गर्ने भन्ने बारे सिकाउँछु, किनभने यो एकदमै महत्त्वपूर्ण रहेको छ भिडियो एपको। मैले पनि धेरै एपहरू प्रयोग गरेको छु भिडियो एडिटिङ गर्दाखेरि, तर पनि प्रायः जसो धेरै एपहरूमा चाहिँ के भनेदेखि भिडियो एडिट त हुन्छ, तर सामान्य एडिट हुन्छ, तर पनि त्यो भनौँ न त्यो वाटरमार्क भन्छ नि जुन भिडियोको अगाडि उसको प्रचारको लागि उसले राखेको नाम, त्यो चाहिँ जाँदैन, त्यो चाहिँ एकदमै सेफ भएर बस्ने हुनाले त्यो एकदमै अप्ठ्यारो हुन्छ है। त्यसैले बिना वाटरमार्क यसबाट चाहिँ हुन्छ। म तपाईँलाई फर एक्जाम्पलको लागि यहाँ क्लिक गरेर जान्छु है, एउटा भिडियोलाई म सिलेक्ट गर्छु है, यो भिडियोलाई मैले सिलेक्ट गरेँ, देख्नुभयो यहाँनिर यो मैले भिडियो सिलेक्ट गरेको छु। अहिलेलाई म यो भिडियो प्ले गर्दिनँ किनभने मेरो युट्युबमा चाहिँ कन्टेन्ट आउन सक्छ, मेरो भिडियोमा कन्टेन्ट आउन सक्छ। सो यति गरेपछि तपाईँले यहाँ तल देख्नुहुनेछ यो भिडियोको तल युडी रेकर्डर भनेर, यहाँ पनि अहिले यसले वाटरमार्क राखेको छ, यसलाई चाहिँ तपाईँले सजिलै रिमुभ गर्न सक्नुहुनेछ है। यो इन्टु बटन छ, यो इन्टु बटनमा यसरी थिचेर सजिलै रिमुभ भइसक्यो है। यति भइसकेपछि है तपाईँले यहाँ तल लेखेको छ ट्रिम, भिडियोलाई ट्रिम भनेको अब काट्ने होइन, दायाँ बायाँबाट काटेर काट्ने अथवा बिचमा काट्ने होइन, यसलाई ट्रिम गर्न सक्नुहुन्छ। जस्तो कि म अहिले कसरी ट्रिम गर्दैछु भने, यो भिडियोलाई मैले यसरी सजिलोसँग यसरी ट्रिम गरेँ, यति ट्रिम गरेँ, 1 मिनट 10 सेकेन्ड ट्रिम गरेँ, र यता पछाडिबाट पनि 48 सेकेन्ड 49 सेकेन्ड यसरी ट्रिम गरेँ, यसरी ट्रिम गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले ओके गर्नुभयो भने यसरी आउनेछ है। त्यस्तै गरेर तपाईँले म्युजिक है, म्युजिक राख्नु, एड म्युजिक गर्न सक्नुहुनेछ, तपाईँले यसमा म्युजिक थप्न सक्नुहुनेछ। त्यसपछि एड सबटाइटल भनेको तपाईँले आफ्नो टेक्स्टहरू राख्न सक्नुहुनेछ भिडियोमा होइन, भिडियोमा टेक्स्ट राख्न सक्नुहुनेछ विभिन्न साइजमा। एड इमेज राख्न सक्नुहुनेछ विभिन्न प्रकारको इमेजहरू तपाईँले, जस्तो कि तपाईँले पिएनजी इमेज खास गरी राख्नुहुन्छ भने अझै राम्रो छ यसमा। त्यसपछि इन्ट्रो आउट्रोको काम गर्न सक्नुहुनेछ। त्यसपछि ब्याकग्राउन्ड इमेज, ब्याकग्राउन्डमा पनि तपाईँले राख्न सक्नुहुन्छ इमेज। त्यसरी क्रप, यो क्रप भनेको छ, यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ है। यो क्रपमा चाहिँ भिडियो क्रप हुन्छ है, कसरी हुन्छ भने म तपाईँलाई यहाँ फर एक्जाम्पलले देखाउँछु। यसरी यो भिडियोको सबैभन्दा माथि भिडियोको टपमा होइन, यहाँनिर केही टेक्स्टहरू देखिन्छ, यसलाई चाहिँ क्रप गरेर हामीले यसरी हामीले क्रप गरेर यसलाई हटाउन सकिन्छ। यसलाई ओके गर्यो, त्यसपछि यो तलको भिडियोको मैले काटिसकेको छु, क्रप गरिसकेको छु यो टेक्स्टलाई, अनि तलको अलिकति कालो भाग छ यसलाई पनि म अलिकति काट्न चाहन्छु यतिखेर। सरी, अलिकति यसले मैले अघि यता क्रप गरिसकेको हुनाले म यसलाई अलिकति ब्याकै गर्न चाहन्छु यतिखेर। फेरि पनि म अलिकति म क्रप गर्न चाहन्छु है, फेरि पनि सरी मैले अलिकति गल्ती गरेँ, अलिकति म तपाईँलाई फेरि पनि दोहोऱ्याउँदैछु यही भिडियोलाई है। मैले पहिला ट्रिम गर्छु, यसरी ट्रिम गर्नेछु है, ट्रिम गरिसकेपछि ओके गर्नेछु। त्यस्तै गरेर मैले क्रपमा तपाईँलाई लगेको थिएँ है, क्रपमा मैले पुऱ्याएको थिएँ, यहाँ क्रपमा म जान्छु। त्यसपछि यो माथिकोलाई यसरी म काट्छु, तलदेखि पनि अलिकति यो यसरी काट्नेछु, यो तलको जुन कालो भाग छ यसलाई अलिकति म काट्नेछु अनि ओके गर्नेछु है। अनि तपाईँले यति गरिसकेपछि हेर्नुहोस् त, तपाईँको माथिको भाग पनि गएको छ, तलको भाग पनि गएको छ, काटिएको छ। त्यसपछि स्पिडको काम गर्न सक्नुहुन्छ, तपाईँले स्पिडमा लगेर भिडियोलाई होइन, कुन स्पिडमा होइन, चेन्ज स्पिडमा भनेको छ है, तपाईँले टाइम स्टार्ट टाइम सेलेक्ट गरेर होइन, इन टाइम कति समयमा स्टार्ट गरेर कुन समयमा एडिट एन्ड गर्ने, यसमा तपाईँले टाइमिङ सेट गरेर होइन, तपाईँले स्पिड चाहिँ यहाँ माथि छ, चेन्ज स्पिड भनेको छ, यो अहिले 1 छ, अहिले 1 तपाईँले 2 होइन, यसरी तपाईँले टाइम कन्फर्म गरेर आफ्नो भिडियोको स्पिड बढाउन या घटाउन पनि सक्नुहुनेछ है, यसरी गर्नु सक्नुहुनेछ साथीहरू। त साथीहरू, मैले तपाईँलाई भिडियो एडिटको बारेमा देखाइहालेँ है, भिडियो मिराजको बारेमा तपाईँले आफै ट्राई गर्नुहोला, यो एकदमै सजिलो छ, एकदमै राम्रो पनि रहेको छ। त एउटा साथीहरू, अब यो त भयो
यसका फाइदा यसले सेभिङको क्रममा चाहिँ म तपाईँलाई एउटा कुरा भन्न छुटाउँदिनँ, त्यो कुरा के भने यसले अलिकति ढिलो सेभ गर्छ, मतलब सेभिङ गर्दा चाहिँ तपाईँको ब्याट्री चाहिँ अलिकति यसले प्रयोग गर्छ। सो एउटा भिडियो सेभ यसबाट एडिट गरेको भिडियोलाई अथवा कुनै पनि फाइललाई सेभ गर्दाखेरि यसले चाहिँ टाइम चाहिँ अलिकति वेस्ट गर्छ, किनभने 2 मिनटदेखि 3-4 मिनटसम्म लाग्दिन सक्छ। यो चाहिँ यसको डिसएडभान्टेज रहेको छ, तर पनि अब केही छैन, होइन, हामीले चाहिँ गर्नै पर्छ। हामीलाई अरू एपभन्दा यो एप एकदमै राम्रो रहेको छ, मलाई चाहिँ धेरै नै मन परेको एप हो है। तर साथीहरू मैले तपाईँलाई सिकाइहालेँ है यो युडी रेकर्ड मार्फत कसरी चाहिँ होइन भिडियोलाई लाइभ गर्न सक्नुहुन्छ, त्यसपछि भिडियो एडिट गर्न सक्नुहुन्छ, फोटोहरूको काम गर्न सक्नुहुन्छ, फोटो एडिट होइन, त्यसपछि सेटिङको बारेमा, त्यसपछि डिस्प्ले रेकर्ड गर्ने होइन, यो सम्पूर्ण कुराहरू तपाईँलाई मैले सिकाइसकेको छु। आजलाई यति नै साथीहरू, भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म तपाईँलाई अन्त्यमा के भन्न चाहन्छु भने मेरो युट्युब च्यानल रहेको छ, यो मेरो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला, मेरो भिडियो मन परेको छ भने तपाईँले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र एउटा कुरा म भन्न छुटाउँदिनँ, मैले यो जानै कुरा यहाँहरू समक्ष सेयर गरेको हो, तपाईँहरूले पनि यदि अरू कुनै यी यस्तैसँग सम्बन्धित कुराहरू जान्नुभएको छ भने मलाई सेयर गर्नुहोला, मलाई कमेन्ट गर्नुहोला है। यही अनुरोध साथसाथै तपाईँहरूबाट म अहिलेलाई बिदा माग्न चाहन्छु। हस्त, नमस्ते, बाई बाई, जय नेपाल।